चेनमा तेल हाल्न आयो क्या, हेर्न कस्तो धुलो राम्रो धुलो हेर्नु ल। यदि कसैलाई चाहिँ आइटी सम्बन्धी केही समस्या छ भने चाहिँ डु भिजिट डिजिटल यति है त, नम्बर 98555-05-09। आजको भिडियोको स्पोन्सर रहेको छ डिजिटल यति। सो हेलो ब्युटिफुल पिपल अल द वे फ्रम कुन चोक हो यो, त्यहाँ अननोन चोक है त। अहिले चाहिँ हामी अब त्यहाँ यसो डिजिटल यतिमा सानो काम थियो, त्यो काम सकेर चाहिँ हामी बसिसकेका छौँ कहाँ भन्दा फेरि धुर्मेको पसलमा, किन भन्दाखेरि चाहिँ शक्ति भाइको बाइकको चेनमा तेल सेल जाने भन्ने कुरो हो, तर नजिक राख्दा फेरि यो मेरो मुखै यो मात्रै गाला र कोठी मात्रै देखिन्छ। जाने भन्ने कुरो हो तर के छ अर्को मात्र छैन, सानो भएर लाभा भाइ अब कहाँ अब अघि बनाएको घरै थियो, तिनीहरू कति बेला आउँछ अब अहिले त्यो समयको एक बजिसकेको छ। र हामी जाने कुरो चाहिँ यो कालीगण्डकै होइन भाइ, कालीगण्डकी करिडोर अल द वे फ्रम कालीगण्डकीको बाटो जानु छ भन्ने कुरो। अब त्यहाँबाट चाहिँ पाल्पा पुग्नलाई 5 घन्टा लाग्छ गुगल म्यापको अनुसार, 5.5 घन्टा हो। अब फेरि हामी अलिकति राइडर पर्थ्यो, अब त्यो हिसाबले चाहिँ 5.5 घन्टा भन्दा भयो, 5 घन्टा पुगिन्छ भन्ने आशा छ। माइक मगाऊ भनेको भाइ, पैसै भएन के मगाउँछु भनेर त्यो प्लान मात्रै भनेको क्या मैले। दिस इज नट जोक, दिस इज ढुर्बो भाइको ग्यारेज। काले नभन्न बिचरा यार, कस्तो काले हो र। चेनमा चाहिँ तेल हाल्नु भन्ने छ भाइ, मेरो बाइक लाने हो क्या होइन भाइ, आज मेरो बाइक अब कपिल दोष आयो भने चाहिँ लग्नु पर्ने हुन्छ, कपिल दोष आएन भने चाहिँ मैले बाइक लग्दिनँ है, त्यही हो कुरो। मेरो बाइकको चेन हेर्नु भने चेनको दाम 22,000 रे, अस्ति हेर्नु भने पैसै भएन, त्यही नै हो ल। यदि कसैलाई बुलेट चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहोला, किन भन्दाखेरि समीप भाइको फोन आयो यार, भर्खरै समीप भाइको फोन आएको थियो। समीप भाइले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ खाना नि थाहा छैन रे, ऊ जान्छु जान्न नि थाहा छैन रे, त्यो जाने बेला चाहिँ फोन गर्नु पऱ्यो रे, भ्यायो भने चाहिँ जान्छ रे, भ्याएन भने चाहिँ जान्न रे। समीप भाइ बाइक बनाउनु बनाउनु हाम्रो मिस्त्री शक्ति छेत्रीलाई सम्झिनु होला। बिग्रिम भएको बुलेट चाहिँ है कति किलोमिटर गुडायो, 27,000 जम्मा, कलर त फेरि ओजी छ नि, बाइकको कन्डिसन फिट एन्ड फाइन, आफै दिन चाहिँ बनाएको हो, चेन धेरै गर्नु पर्दैन, ठिकै छ त। न्यूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो समस्याको समाधान चाहिँ एकदमै के भन्छ त्यसलाई, समस्याको समाधान चाहिँ निकालिदिनु पऱ्यो है, कस्तो ल्याङ भयो क्या चस्मा भाँचेर। मैले न्यूसँग पनि टक हानेको खासै, अब न्यूले के भन्छ त्यसलाई खासै भाउने दिएन मलाई, त्यही नै हो कुरो, त्यही भएको अब चाहिँ हामी भन्दा पनि म चाहिँ सिधै लाभाको घर जान्छु, 82% भएछ ल, गोप्रोको क्लिप पनि जे होस् आउनु सक्छ है आज, कुरो त्यही नै हो। खोइ बढ्ने हुनु ल, ठिक छ ल, चल्ने अब। नमस्कार, एसएस टुर्स एन्ड ट्राभल्स प्राइभेट लिमिटेडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको भ्लग चाहिँ त्यहाँबाट सुरु भयो नि, मेरो पिओईबाट चाहिँ यहाँबाट सुरु भयो। अब हामी कहाँ जाँदैछौँ, पाल्पा जाँदैछौँ। कुन बाटो, यो कोरिडोरको बाटो ल। हामी चाहिँ को जान लाग्यो भन्दा हाम्रो समीम भाइ, कपिल दोस्त, यो प्याले त भइहाल्यो, लाभा भाइ कहाँ गयो, लाभा भाइ ऊ त्यहाँ छ, अनि त्यसपछि सानो भाइ यहाँ छ, टोटल हामी 6 जना जान लाग्यो होइन। हामीसँग साधन चाहिँ यस प्रकारको छन्, त्यही नै हो, कसैलाई केही भन्न छ केही छैन, अब उहीँ गएर भेटौँला कहाँ, अब एकैचोटि पाल्पा गएर भेटौँ, म त पाल्पा गएछु, तिमीहरू बिचमा भेट्छौ भने भेट, म चाहिँ सिधै पाल्पा पुगेर अब होइन होला, त्यस्तो त अलिक मजा रोकिरहेको ढिलो हुन्छ है भाइ, रात पनि लागिसक्यो, त 5 बजिसक्यो, 5 बजे होइन 1 बजे टाइम ठिकै छ, पानी चाहिँ खाइदिउँ न,
पारिङको छ होला अनि कुली छ केही वर्ष भएको रहेछ नि त के वर्ष पुरा मजा मजा आयो ओए अन्त कहाँ गायब भएको छ नि आजकल म अलिकति के काम टाइट छ जाम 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 दिस इज द रोड जुन चाहिँले चाहिँ हामीलाई कालीगण्डै भन्न पाल्पा पुऱ्याउँछ है र त्यही नै हो कुरा अब जाम गर्मी छ है भाइ अब ठाउँ ठाउँमा नि रोकिन्न होला अब जुन ठाउँमा रोकिन्छ त्यही ठाउँमा त्यही ठाउँमा अनि त्यसपछि अब अरू कुरो त धेरै टाइम कुरियो नि हामी यहाँ तिमीले ढिलो गर्यो मैले ढिलो गरेँ कति टाइम कुरियौँ सक्थ्यो हामी आधी घन्टा कुरेन आधी घन्टा त कुरेन भाइ आधी घन्टा पानी किन्न थालेको यहाँ रोकेर है कहाँ जान्छ भने कस्तो पानी छ दिन्न कति हो दिन्न मुला 30 रुपियाँ देख 30 रुपियाँ रे पानीलाई 30 रुपियाँ देख पानीलाई 30 रुपियाँ यहाँ हालिदिन्छ है कहाँ हाल्ने त पहिरो खसा रहेछ यार कसरी जाने हो रहेछ यार बाटो गैनाकोट नगरपालिका सीमा समाप्त गैनाकोट नगरपालिका धन्यवाद गाउँपालिकाले त स्वागत गरिसक्यो हामीलाई है धुलो खाइस् र भाइ तैँले धुलो भन्दा पनि के भन्न लाग्थेँ मैले भन्दाखेरि हावा चाहिँ राम्रो चलेको है शीतल त्यहाँ हेर्न ऊ त्यहाँ सही पानी भरे यसले रात त्यो लिएर न भोट त्यहाँ पानी ऊ त्यो बोतलमा के त्यो पानी छ नि त्यो उसको त्यो यो बोतलको त्यो चिज त्यो दामी होला त्यो पानी मिसकट पानी होइन त्यो रियल ओजी पानी हो क्या त्यो चाहिँ बाटोमा पानीको सुविधा नि छ है अघि खाजाको व्यवस्था चाहिँ के छ मैले अघि त्यही सोच्दै आइरहेको छ क्या केटाहरूलाई खाजाको व्यवस्था चाहिँ के छ सोध्नुपर्ने भन्दै खाजाको व्यवस्था त भइहाल्छ कहाँ त्यो रामपुर बजारमा त अस्ति नै हामी खाएको थियौँ नि कहाँ त्यहाँ बस्छ कटिसक्यो भन्छ मिठो पाइन्छ ट सेफमा आएर हालेर हावा चाहिने कुरो इटोले जाम भनेछ कि भनेको यसले फेरि खाजा अन्त हुँदै जानुपर्छ केटा भन्छ कि बरु इटोलमा खाएर चाहिँ निस्किनु पर्ने हामी ढिलो हुन्छ नि भात खाएको थियो भात खाने त्यही फेरि खाजा खानु गइदिने भोलिको साटो पनि एकैचोटि भोलि बेलुका बरु इटोल गएर होइन त्यो चाहिँ गर्न सकिन्छ स्पोन्सर चाहिँ फेरि आजको यसको आज यो भएको स्पोन्सर को छ थाहा थियो मलाई डिजिटल यतिर कि ट्याक्क डिजिटल यतिबाट निस्किएर सुरु गराएको थियो क्या हाम्रो ब्लग अनि त्यहीँनिर मैले टिप त भाइ खाइदिउँ तर गाह्रो छ यार टिप्न यार अनि त त्यहाँ माथि हेर्दा के छ
ऊ यहाँ भित्रभित्र रहेछ त सिस्टम त कालेले खाइरहेको थियो मस्त हेर्नु है कस्तो ल हाने कसैले भित्र खजाना रहेछ कि भाइ माथि माथि हेर्न झन् असली तर खासै धेरै नि अहिले के हो यसको बेला खाने बेला हो कि के हो भाइ हो यस्तो पहेँलो देखेँ हेर्नुहोस् तर अलिक सुक्खा हो कि के घामले उ भयो घामले हो पानी पर्दिनु पर्ने छ कि अब एक तुहालो नि लड्छ तुहालो यता माथि गयो भने गलत बाटो भइन्छ यो बाटो देवचुली पुगिन्छ क्या मलाई त्यस्तो लाग्दैन कहाँबाट हो र म त यहाँबाट जस्तो लाग्छ यार होइन रहेछ म गलत भ्रममा रहेछ यार यो बाटो चाहिँ कहाँ पुग्ने बाटो रे भाइ रामपुर पाल्पा रामपुर त यही हो नि रामपुर रामपुर पास ठुलो टार पाल्पा हेर्छ ल अब तानसेन जाने बाटो चाहिँ यतै हो कि तानसेनको मिनी बस हाम्रो रामपुर अस्पताल विभिन्न प्रकारका सही सोनाम लाग्छ त भाइ के एक खाजा खानुपर्ने हुन्छ हामीले अब यहाँ थकाली खाना रे कि खाना खाने भाइ होइन खाना खाइदिउँ न त तैँले त भात खाएँ भात पनि खाएनौ नि होइन तैँले खाएको खाएको ल ठिक छ कोही हान्छ क्या भाइ ल भाइ खाजा खाँ भनेपछि चाहिँ लाग्नुपर्ने हुन्छ पेट पूजा नि गर्नु पऱ्यो नि भाइ परेन पेटलाई पूजा नगरेसम्म पूजाले पेटलाई गरिदिने पूजा सस्मै गर्छ यहाँ त घाम हुन्छ होला कि कता कता चाहिँ शीतल हुन्छ ओए घाम चाहिँ बवाल लागिरहेको यार इमर्जेन्सीमा त के के हान्छ यहाँ ड्रेसिङ गर्न जानु लाग्यो हामीले हस्पिटल ड्रेसिङ गरेर आएको हो भाइ अब खाजा खानुपर्ने हुन्छ है भाइ अब भोक लाग्छ अब खा के खाजा खाने हामी भन्दा हामी एउटा सुपेटी खाजा खाइदिउँ एउटा मात्रै एउटा सुपेटी खाजा एउटा मोमो होइन एउटा चाउमिन एउटा छोइला खाजा एउटा एउटा हट विङ्स पिज्जा पनि गर्मी छ तर एक बात अघि मैले नि त्यही भन्नु त्यो उत्यो हाम्रो के भन्छौ केटा के रे भाइ यो रेसिपीको नाम भन्न तर हुँदैन स्प्राइट मिन्ट लेमोनेड स्प्राइट मिन्ट लेमोनेड है शक्ति भाइ मेरो बाइक चलाइदिन होइन म अलमेरी चलाउँछु नि भाइ भाइ मेरो बाइक चलाइ तेरो बाइक मलाई म तेरो बाइक होइन यार म मेरै चलाउँछु चलाइरहेको त यिनीहरूले उसले खुट्टा लतार्नुपर्छ अरे ब्रेक फेल भएर चस्मालाई मिलाएर राख्ने ल चाहिँ मेरो बाइकमा आफै चलाउँछु आफ्टर हेभिङसम्म खाजा है अब चाहिँ हामी हाम्रो निस्किन थाल्यो ल निस्केको है दाइ अब राति त के राम्रो आउला र हेर्ले रात परेपछि ल अब रात पऱ्यो होइन होला अब अलिअलि फुटेज चाहिँ फोनबाट आउँछ योबाट चाहिँ यति रहेछ आजको लागि आजको बास चाहिँ हाम्रो कहाँ गएर हुन्छ आजको बास तानसेन आजको बास चाहिँ तानसेन गएर त्यसपछि रानी मल चाहिँ भोलि बिहान भोलि बिहान ल यसलाई थन्काइदिनु न त दाङदानी कहाँबाट हो दाङदानी दाङदानी कहाँबाट रे भाइ यसलाई थाहा छैन हामी कहाँ जाने हो अब टुडी हिल माथितिर उक्लिँदै छ अरे कहाँ पुग्ने कैसीबाट मलाई स्यापसम फुल्के तान्छु बगाएर हामी अस्ति नै आउँदैन खान्छ क्या फेरि यहीँ मैले त खाएको थिएँ पाकै थिइनस् के अरे भाइ फुल्की फुल्की होइन
कति दुई प्लेट हो दुई प्लेट खानु न तिन प्लेटै बनाउनु न होइन धेरै खाइन्छ एक घन्टा लास्ट चाहिँ उसको आगे चिल्को चिल्को टुडे हेल्थतिर नि होटलहरू छ त है टुडे हेल्थतिर नि होटलहरू छ साइड साइडमा भन कता छ यता रानी मलतिर छ कि टुडे हेल्थतिर छ अनि रानी मलतिर छ कि छैन त्यता पनि छ होटलको चिन्ता छैन त्यो नि हो खोइ बस्तीमा होइन गाडी कुरा हो क्या पाले पालो है तरमा पार्ट सामान गुन्डा लगाउँ न अहिले म लगाउँछु नि त मिठो खाले छैन है अमिलो छ अमिलो त भइहाल्यो यहाँ बिहान है म यो सानो हान्छु नि ओ ढकै फुट्यो हामी चितवन यात्रा एकदम रमाइलो भयो फाइनली वी आर हियर एट होटल के अरे भाइ होटल अन्नपूर्ण गार्डन रुम चाहिँ हाम्रो यस प्रकारका छन् र मेरो यहाँ घाँटी लास्ट फोर भएको रहेछ अब चाहिँ म नुहाउन गइरहेको छु गाइस म यहाँ हाम्रो बालकनीको भ्यू पनि देखाउन चाहन्छु तपाईँहरूलाई के छ भन्दाखेरि यहाँको बालकनीको भ्यू चाहिँ अलिकति कुहाएर लागेको छ यस्तो छ बालकनीको भ्यू चाहिँ होइन अब यहाँबाट रानी महल चाहिँ 13 किलोमिटर मात्रै छ धेरै छैन भोलि बिहान हामी 10 बजीतिर उठेर रानी महल जाने निर्णय लियौँ तँ चिसो चप्पल लाएर यता नआ है केटा हो लाइटिङ अलि मिलेर म यहाँ कफी खाँदैछु यार कफी त मेरोमा चिनी नै हाल्दैन जस्तो होइन पछि लावल चिनी थपेको थिएँ लास्टको यो चाहिँ सही गुलियो भयो लास्टको गुलियो हुन्छ अनि झन् गुल्ली भयो होला के खाने भन्नु समी भाइ एउटा यार त के भएको भने भन् त एउटा लास्ट आइटम भन् त